हिजो चाहिँ मलाई प्रभुले कस्तो आशिष दिनुभयो भने मैले चाहिँ नि 1.5 महिना 2 महिना जति दशंश छुट्याउन सकेको थिइनँ। अनि प्रभु मैले दशंश छुट्याउन नि सकिनँ, मलाई सहायता गर्नुहोस् भनेर त। अनि अस्ति म्यामले म अफिस गएको थिएँ, अनि म्यामले मलाई भन्नुभयो दिदी तपाईँ तल आउनुहोस् न भन्नुभयो। किन भनेर गएको त, तपाईँलाई 2700 बोनस आएको छ भन्नुभयो। प्रभुले मलाई ल खाँचोमा पार्नुहुन्न परमेश्वरले भन्ने मलाई थाहा भयो। प्रभुलाई धेरै धेरै धन्यवाद जय मसीह। आमेन। पहिला अहिले 9 वर्ष भयो म विश्रान्तिमा गएको थिएँ। त्योभन्दा अगाडि म रक्सी जाँड खाने नराम्रो बोल्ने मान्छे थियो है। अनि ग्रहण गरेपछि नराम्रो सपना देख्यो। त्यहाँबाट 4 वर्ष मैले सपना देखेको थियो। अनि मेरो आमालाई कोही चर्चको मान्छे पनि राम्रो माथि लाने, कोही नराम्रो जति तल खाँदै रहेछ। नरकको आँखो मैले देखेको छैन। दोर्खामा कस्तो हेर्दा उज्यालो नरममा अँध्यारो रहेछ। तर मेरो आमापट्टिको बुवा आमा सबै नरममा फ्यालेको रहेछ। तर म चर्चको मान्छे हिन्दूहरू कोही चर्चको मान्छे राम्रो मान्छे खानेहरू रहेछ यीशुले। अनि कोही अरूको जति चोड खाने अलिकति थोरै गल्ती धेरै गल्ती सबै बराबर पाप गरेको रहेछ। त्यसै कारणले गर्दा मेरो प्रभुले त्यस्तो गरे। म बेलुका राति पनि प्रार्थना गरेर मैले सपना देखेँ। सबै चर्चको मान्छे कोही हिन्दूहरू सबै नरममा फ्याले म उता हेर्ने वा रोइरहेको छु। अनि फेरि म कसलाई हेर्नु पऱ्यो। मेरो हजुरबा पनि सबै नरममा फ्यालेर देखेर छु। अनि त्यहाँबाट मैले आमालाई पनि च्याप्प समातिरहेको छु, दाहिने हातले समातिरहेको छु। मैले मुखले यीशुको नाममा भन्नु सकेन। मेरो आमा रोइरहेको, मैले समाधि गरिरहेको छु। त्यो भएर मैले कस्तो अप्ठ्यारो भएर सैतानले मलाई तानेर मेरो आमालाई छोड्यो। मैले यीशुको नाममा भन्नु सकेन। मैले मेरो मनले यीशुको नाममा भन्यो है। बल्ल छोड्यो, सैतानले छोड्यो। अनि त्यहाँबाट कस्तो नराम्रो लाग्यो मलाई। बिहान उठ्दाखेरि मैले यस्तो सम्झिरहेको छु। अनि यस्तो मान्छे हेर्दा उज्यालो, कोही पास्टर जोर्खामा, कोही पास्टर नरममा छ, कोही कस्तो अप्ठ्यारो भयो मलाई सम्झा भयो। अनि त्यहाँबाट मलाई कस्तो अप्ठ्यारो भयो। अनि कोही पैसा नखाने, कुनैलाई पेमेन्ट नगर्ने रहेछ। पैसा नखाने हिन्दू रहेछ, त्यो पनि नरममा, सबै नरममा फ्यालेर छु। वा रोइरहेको छु। म के गरेँ मलाई यस्तो छैनले नछोड्ने भयो यीशुको नाममा भन्यो। अनि त्यहाँबाट कोही थ्रोट खाने थोरै रहेछ, चर्च आउने, कोही पैसा लुकाउने, कोही चर्च नआउने, त्यो पनि सबै नरममा फ्यालेको रहेछ। अनि मलाई पनि माया लाग्यो। मलाई सबै माया लागेर त आफै देखेन। अनि त्यहाँबाट यत्रो पतन पास्टर बाले सुनाउनु भयो। अनि पास्टर बाले सुनाउँदाखेरि कुनै प्रभुको ताहमा हिँडेन। तर परमेश्वर रिसाएको छैन, तर चित्त दुखेर रोइरहेको छ। तर सबै राम्रो गरी विश्वास गर्नुपर्छ। तर मेरो नाम भीमबहादुर हो, तर सबै राम्रो गरे। तर म पनि पापी काम गर्छ। तपाईँहरूलाई धेरै धन्यवाद। सबलाई जय मसीह। अनि तपाईँ पनि आपसमा अभिवादन गर्नुहोस्। म त्यो एउटा सूचना भनिहाल्छु है। आज पनि बाहरूको सङ्गति हुन्छ। अनि कमल बा फेरि सोमबार गइहाल्नुहुन्छ। त्यसैले 1.5 महिना कसरी गर्ने त्यो हामी निर्णय गरौँला। आज त्यो गर्नु न है। अनि तपाईँहरू बस्दिनुहोस्। बाहरूको सङ्गति सुरु भएको छ। आमेन। हामी धेरै खुसी छौँ। म तपाईँलाई एउटा फेरि गर्न चाहन्छु। हाम्रो अघि भीमबहादुर दाइ है, उहाँलाई परमेश्वरले जुन दर्शन दिनुभयो अनि प्रभुले जुन कुरा उहाँद्वारा बोल्नुभयो, यो हाम्रो मण्डलीको लागि चेतावनी पनि हो। किनकि उहाँलाई हामीले चिनेका पनि छैनौँ, उहाँले हामीलाई खासै चिन्नु भएको पनि छैन। तर परमेश्वरले उहाँलाई यो गवाही दिन पठाउनु भयो कि नक्कली क्रिस्चियनहरू नरक जान्छ। त्यही कुरा देख्नु भएन दाइ। उहाँले
उहाँको भाषा अलिकति धेरै स्पष्ट नभए पनि मैले बुझेको चाहिँ त्यो कि त्यहाँनिर धेरै नक्कली पास्टरहरू छन्। पास्टरहरू अब प्रभुलाई नचिनेकाहरू त सबै स्वत नरकमै जाने हो, त्यसमा त कुरै भएन। तर प्रभुलाई चिनेर पनि गोलमालको जीवन जिरहने, गलत प्रकारले ख्रीष्ट येशूको वचनलाई दुरुपयोग गर्ने अनि अनेकाकारिताको आत्मा लिएर हिँड्नेहरू पनि नरकमै जान्छन् है। अनि परमेश्वरले एउटा चेतावनीमूलक वचनको रूपमा उहाँ बिमार दाइलाई उहाँले परमेश्वरले पठाउनु भयो। अनि हामी सबैले यो वचनलाई होसियारीपूर्वक लियौँ। आमेन। किनकि परमेश्वरको वचनमा लेखिएको कुरा हो। र पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु होला र हात उचाल्नु भएको बिरामी जति उभिदिनुहोस्। र तपाईँलाई जहाँ समस्या छ त्यही हात राख्नुहोस्, आफ्नो हात, र आउनुहोस् हामी प्रार्थना गरौँ। अरूहरूले बिरामीतिर हात बढाउनुहोस्। आउनुहोस् हामी प्रार्थना। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू, देवी देवताका श्रापहरू छन् अनि भावनात्मक श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा गर्दछौँ र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गालाई बगाइदिनुहोस्, प्रत्येकलाई छुनुहोस् प्रभु, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाममा। आमेन। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको वचन बाइबल शास्त्रले बताउँछ काम नगर्नेले खाना पनि नखाओस्। त्यसैले तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा वृद्धि चाहिन्छ, तपाईँको तलबहरूमा वृद्धि चाहिन्छ भने हात उचाल्नु होला र म तपाईँको निम्ति विशेष प्रार्थना गर्न चाहन्छु। किनकि परमेश्वरले अल्छे मान्छेको परिकल्पना गर्नु भएन। आमेन। उहाँले काम गर्ने मेहनती परिश्रमी व्यक्तिको परिकल्पना गर्नुभयो र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी मेहनती र परिश्रमी हातहरू प्रभु, जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको जनको व्यवसायमा रोजगारहरूमा प्रभु तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। उहाँहरूको कारोबारको भोल्युमलाई बढाइदिनुहोस् प्रभुजी। अनि हरेकको बालबच्चाले असल शिक्षा, अनि हामी प्रार्थना गर्दछौँ प्रभु उनीहरूले घाँस बाँस कपास सम्पूर्ण कुरा प्राप्त गर्न सकुन् र आफ्नो सृष्टिकर्ता परमेश्वरको महिमा गर्न सकुन् प्रभु। जसरी तपाईँले आशिष दिनुहुन्छ अनि हरेकलाई दशांश, स्वेच्छाको बेटी, धन्यवादको बेटी, प्रेम बेटीहरू दिनलाई पनि तपाईँले सिकाउनुहोस् र आशिष दिनुहोस् प्रभु येशूको नाममा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र हामीले करिब करिब 40 दिनको प्रार्थना सिधाउँदैछौँ। आमेन। र आज हामी हाम्रो पाठको निरन्तरता त्यसमा छ भने त हामी मर्कुसको सुसमाचारमा हेरिराखेका छौँ। तर आज हाम्रो मर्कुसले चाहिँ नि येशू ख्रीष्टको परीक्षाको बारेमा उसले त्यति राम्रो विवरण दिएका छैनन्। त्यसैले हामी येशू ख्रीष्टको परीक्षामा ठ्याक्कै के भएको थियो त्यो कुरा मत्तीले लेखेका छन्। त्यसैले आज हामी मत्ती 4 को 1 देखि 11 पदलाई हेर्नेछौँ। तर आज हामी येशू ख्रीष्टको परीक्षा भाग 1 मात्र हेर्नेछौँ। त्यसपछि हामी अलिक हप्ता यसलाई हेर्नुपर्ने हुन्छ, यो धेरै लामो छ। सुन्नुहोस्, पहिलो कुरा हामी नेपालीमा चाहिँ परीक्षा शब्द अलिकति बुझिएको छैन। अलिकति त्यो शब्दलाई हामी व्याख्या गरौँ। परीक्षा जाँच भन्ने शब्द छ, तर इङ्ग्लिसमा चाहिँ अलिकति फरक रहेछ के। त्यसमा चाहिँ टेम्पटेसन, द टेम्पटेसन अफ क्राइस्ट शब्द छ। अनि टेम्पटेसन अफ क्राइस्ट भन्ने शब्दलाई नेपालीमा येशू ख्रीष्टको परीक्षा भन्ने नै अनुवाद गराएको छ। तर मैले फेरि हेर्दाखेरि टेम्पटेसन भनेको चाहिँ प्रलोभन रहेछ। पाप गर्नलाई प्रलोभन देखाउनु, पाप गर्नको लागि प्रलोभनमा पार्नु रहेछ। अनि टेस्ट भनेको चाहिँ परीक्षा हो। त्यसैले खास प्रभु येशू ख्रीष्टको परीक्षा भन्नाले यसलाई हामी दुई प्रकारले हेर्न सक्छौँ क्रमिक रूपमा। त येशू ख्रीष्टलाई पापमा गर्नको लागि प्रलोभनमा पार्ने काम शैतानले गर्छ, त्यो चाहिँ नि शैतानको तर्फबाट भयो। तर परमेश्वरको तर्फबाट येशूलाई त्यो परीक्षामा पठाउनुहुन्छ ताकि उहाँले मानिसले अदनको बगैँचामा जुन परीक्षामा असफल भएको थियो त्यसमाथि विजय हासिल गर्नु र मानिसले शैतानलाई सुम्पेको सम्पूर्ण अधिकार त्यसबाट पुनः खोसेर लिनु त्यो। त्यसैले परीक्षा चाहिँ जहिले पनि त्यसलाई पाप गर्नको निम्ति तपाईँलाई डोर्याउनु, लोभ्याउनु है। कोही कोही मान्छेले म पापै गरेर देखाइदिन्छु भनेर उनीहरू त्यसैमा जान्छन्। शैतानले उनीहरूलाई बहकाइरहेको हुन्छ क्या।
कोही मान्छेहरू झन्झन बकिँदै जान्छन्। झन्झन हामीले योभन्दा अघिल्लो हप्तामा हेरेका थियौँ नि, अब्सलमको आत्मा हरेक घर परिवारमा पनि आउँछ। अब्सलमको आत्माको मुख्य चरित्र के भने त्यसले आफ्नो बाउआमाको विरुद्धमा कदम चाल्नु, विद्रोही बन्नु है। अनि तपाईँ विचार गर्नुहोस्, हाम्रो घर परिवारमा कतिजना छोराछोरीहरू विद्रोही भएका छन्। त्यस समय इजबेलको आत्मा अब्सलमको आत्मा, अनि त्यसलाई चाहिँ उनीहरूले शारीरिक विद्रोह, आत्मिक विद्रोह, हरेक किसिमको विद्रोह हुन्छ। त्यसैले तपाईँले आफ्नो छोराछोरीको लागि पनि विशेष प्रार्थना बस्नुहोस्। अनि तपाईँ कतिजना उपवास बसिरहनु भएको छ भने तपाईँले छोराछोरीको लागि लिएर कतिजनाले उपवास बस्नु भएको छ त, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले उपवासको प्रार्थनामा हाम्रो आफ्नै परिवारको लागि, हाम्रो देशको लागि, हाम्रो मानव जातिको लागि, सम्पूर्ण मानव जातिको उद्धारको लागि हामीले प्रार्थना गर्नुपर्छ। किनकि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन धेरै नजिकै छ। अनि हामीले गवाई सुने जस्तै कतिजना मान्छेले पृथ्वीमा बसेर सबै किसिमको कुरा ल्याउँछ नि, तर हामीले अनन्ततालाई हेरेर हाम्रो क्रिस्चियन जीवन जिउनुपर्छ क्या। हामी विचार गर्छौँ त्यो मान्छेले पाप गरे खै त्यसले दण्ड पाएन। त्यसो त मैले यहुदा स्कृतिको बारेमा विचार गरिरहेको थिएँ। यहुदा स्कृतिले पनि 3 वर्ष प्रभुको भेटी चोरेर खाए। अनि त्यो भित्र गोप्य रूपमा त्यसले फरिसी सदुकीहरूसँग येशूको विरुद्धमा षड्यन्त्र बनाएर 3 वर्ष त केही पनि भएन नि, वा 3.5 वर्ष केही पनि भएन। तर जब उसलाई अन्तिम मौका प्रभुले दिनुभयो, अन्तिम मौका, तिमीहरूमध्ये एकजनाले मलाई धोकेबाज गर्दैछौ, तर उसले त्यो मौकालाई पनि गुमाए। अन्तमा के भयो? झुन्डेर मरे। त्यसैले परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्न। उहाँले तपाईँले पाप गर्न साथ तपाईँलाई पुरै दण्ड दिनु तुरन्तै उहाँले गर्नुहुन्न। परमेश्वर पर्खिनुहुन्छ। तर परमेश्वरको समयलाई पनि मान्छेले व्यवस्था गर्यो भने अन्तमा विनाश अचानक आइलाग्छ। अनि विद्रोही मानिसहरूको बारेमा मैले हेरिरहेको थिएँ। जस्तो हामीले गएको समयमा इजबेलको बारेमा हेऱ्यौँ। इजबेललाई आखिरमा कसले मार्यो? एहुले गएर उसलाई गर्छ, अनि उसकै नोकरहरूले त्यसलाई माथिबाट बारदलीबाट खसालेर मर्यो, भुँडी फुटेर मर्नु पर्यो। उसको मासु कुकुरले खाएर गयो। उसले कुनै राजकीय सम्मान पाएन, महारानी भए तापनि। अब्सलोम कसरी ऊ विद्रोही भएर केही समय त उसले राज्यलाई, दाउदलाई राजगद्दीबाट लखेटेर आफू त्यहाँ बस्न सफल भयो। तर ऊ एकपछि अर्को दुष्टतामा गयो। अनि अन्तमा के भयो त? झुन्डिएर आखिर एउटा सिपाहीले उसलाई भालाले रोपेर मारिदिन्छ। हो, त्यो अन्त्य याद गर्नुहोस्। हामीले जहिले पनि क्रिस्चियन जीवन अनन्ततालाई हेरेर जिउनुपर्छ। यो पृथ्वी नै सबै कुरा होइन। आमेन। अनि प्रभु येशू ख्रीष्टले 40 दिनको उपवासको प्रार्थनामा हुन त मत्तीले लेख्दाखेरि चाहिँ 40 दिन प्रार्थना उपवास बसिसकेपछि शैतान परीक्षामा आएको कुरा लेखेको छ। तर लुकाले 40 दिनै पनि उपवासकै समयमा पनि त्यो परीक्षा आएको बारेमा बताएका छन्। अनि यो 40 दिनको उपवासको विषयमा यो प्रभु येशूले नबताउनु भएको भए चेलाहरूले बुझ्नु थिएन, आज हामीले थाहा पाउने थिएनौँ। किनकि यो त येशू र शैतान, येशूलाई शैतानले लिएर आएको परीक्षा थियो नि त। अनि त्यो कुरा थियो। त्यसैले हामी जतिजनाले उपवास बसिराखेका छौँ, तपाईँलाई कतिजनाले परीक्षाको अनुभव गर्नुभएको छ, कतिजनाले गवाई दिइरहनु भएको छ। तपाईँले शैतानसँग मुकाबिला गर्नुभयो, लडन्तर लड्नुभयो, जित्नुभयो, प्रभु येशूले विजय दिनुहुन्छ। आमेन। अनि कतिजनाले उपवास प्रार्थनालाई खेलाची गरे, ल तिनीहरूले उपवास बसे, मैले त यस्तो गरेर देखाइदिएँ भने। अब कतिजना बहकेर गए। शैतानले कसैलाई बहकाइरहन्छ क्या। कोही मान्छेहरू गइरहन्छन्, त्यसले त्यही मान्छेलाई असर गर्छ। जो मान्छे बहकेर जान्छ त्यसैलाई नै असर। यहुदा स्कृति बहकेर गए, आखिर उही नै मर्नु पर्यो नि, अरू चेला त मरेन नि त। मैले यसलाई बेच्दै नि, मैले त गर्दै नि, भेटी चोरेँ नि। कतिजना मान्छे विचार गर्नुहोस्, भेटी चोर्ने मान्छे पनि नरकमै जान्छ। त्यसैले हामी ले खेलाची क्रिस्चियन जीवन जिउन सक्दैनौँ प्रियहरू। हामीले गम्भीर हुनै पर्छ। आमेन। र टेस्ट वा जुन हामी नेपालीमा टेस्ट जाँच भन्ने शब्द लिन्छौँ नि, त्यसको अर्थ चाहिँ जाँच भनेको हामीले ठिक कुरा चुन्नलाई सकोस् भनेर परमेश्वरले हामीमाथि गर्नुभएको भरोसा हो। त्यसैले उहाँले हाम्रो जीवनमा यो परीक्षा वा टेस्ट दुवै आउन दिन सक्नुहुन्छ।
है। उहाँले हामीलाई परीक्षा पनि आउन अनुमति दिनुहुन्छ। यद्यपि परमेश्वरले हामीलाई परीक्षा गर्नुहुन्न टेम्पटेसनको शब्दको अर्थमा है। टेम्पटेसन शब्दको अर्थ के त? हामीलाई पाप गर्नको लागि प्रलोभनमा पारेर डोर्याउनु त्यसमा। अनि कतिजनाहरू त्यसमा फस्छन् अनि परमेश्वरले आउन अनुमति दिनुहुन्छ। र हामीले एउटा के स्पष्ट बुझ्नु पर्यो भने याकुब 1:13 उनले लेखेका छन्, परमेश्वरले हामीलाई पापद्वारा परीक्षा गर्नुहुन्न भन्ने जुन शब्द छ टेम्प्ट, वा हामीलाई प्रलोभनमा पार्नुहुन्न पाप गर्नको लागि, किनकि उहाँ असल हुनुहुन्छ र उहाँमा दुष्टता भेटाउन सकिँदैन। त्यसैले परमेश्वरले कहिले पनि हामीलाई पाप गरोस् भनेर त्यस्तो खालको टेम्पटेसन वा प्रलोभनमा पार्ने परीक्षा ल्याउनुहुन्न। उहाँले हाम्रो विश्वासलाई चाहिँ जाँच्नुहुन्छ, हामी विश्वासमा कतिको छौँ त। जस्तो परमेश्वरले अब्राहमलाई परीक्षा लिनुभयो, त्यो परीक्षा भनेको टेम्पटेसन होइन, त्यो टेस्ट हो। अनि अब्राहम आफ्नो परीक्षामा सफल भयो। उनले बुढेसकालमा जन्मेको एउटै छोरोलाई पनि बलिदान गर्नको लागि परमेश्वरले भन्नुभयो। अनि उनले भने, परमेश्वर तपाईँले दिनुभयो, तपाईँले बलिदान गर भन्नुहुन्छ भने म गर्छु। अनि वास्तवमा त्यो उसले जब बलिदान गर्नलाई सुरु गरे, त्यसपछि परमेश्वरले अब्राहमलाई हकारे भन्नु, ए अब्राहम अब्राहम रोक, मैले तेरो विश्वासलाई देखेँ। अनि त्यसपछि परमेश्वरले झाडीमा एउटा भेडा छुटाइदिनु भयो। अनि त्यहीबाट हामी याहवे इरे भन्ने शब्द पाउँछौँ नि। आज हामीले महत्त्वपूर्ण गीत गाएका थियौँ नि, परम प्रभुले जुटाउनुहुन्छ याहवे इरे, परमेश्वरले। अनि वास्तवमा त्यो विश्वासले गर्दाखेरि नै परमेश्वरले पृथ्वीमा भविष्यमा मानव जातिको पापको क्षमाको लागि जुन मानिसको पुत्रको बलिदानको आवश्यकता थियो, त्यो विश्वास उहाँले अब्राहममा भेटाउनु भयो। अनि त्यसैले परमेश्वर आफै अब्राहमको सन्तानको रूपमा आएर अनि उहाँले तपाईँ र मेरो पापको निम्ति क्रुसमा बलिदान गर्नुभयो। आमेन। त्यसैले प्रियहरू, परमेश्वरले कतिचोटि हामीमा त्यो विश्वास खोज्नुहुन्छ। अनि हामीहरू चाहिँ कसरी लिइराखेका छौँ, कसैले यसलाई खेलाची गर्लान्, कसैले हेलचक्राइ गर्लान्, कसैले त्यसलाई गम्भीर रूपमा लिएलान्। त्यसैले हामी कुन क्वालिटीको विश्वासी हामी आफैले जान्छौँ, कसैले भनिरहनु पर्दैन। तपाईँ कुन क्वालिटीको, तपाईँको विश्वास कुन क्वालिटीको, त्यो तपाईँलाई नै थाहा छ। तर परमेश्वरले हरेकको विश्वासको क्वालिटी अनुसार नै उसलाई आशिष दिनुहुन्छ। आमेन। अनि त्यसपछि हामी देख्छौँ परमेश्वरको दासहरूलाई एकपछि अर्को यहोशूले पनि यो आज्ञा दिनु परेको थियो है। परमेश्वरले इजरायललाई यो चुन्ने मौका दिनुहुन्छ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँको आज्ञा मान्दै। यो हुन त नेपालीमा उहाँको आज्ञा मान्दै भन्दै छ, मैले त्यसलाई इङ्ग्लिसमा हेर्दाखेरि लिसन टु हिज भोइस, उहाँको आवाजलाई सुन्नु। वा कहिलेकाहीँ हामी नेपालीमा भन्छ नि, मेरो छोरीले मेरो कुरा सुन्दैन भने उनलाई के त मेरो आज्ञा मान्दैन भने त हो नि। कोही धेरै अटेरी हुन्छ नि त। अनि आज्ञा मान्दै र उहाँसँग लिन बन्दै बाँचिरह। उहाँसँग लिन भने के रहेछ, यो नेपाली शब्द किन त्यो लिन शब्द अनुवाद गरे हो भन्ने मैले खोज्दाखेरि इङ्ग्लिसमा हेर्दाखेरि चाहिँ होल्ड फास्ट टु हिम भन्ने शब्द रहेछ, जसको अर्थ चाहिँ उहाँको वचनप्रति आज्ञाकारी हुँदै उहाँको वचनलाई विश्वास गर्दै रह, जीवन जीव। त्यसैले प्रियहरू, हाम्रो पृथ्वीमा बाँच्ने आधार भनेको परमेश्वरको वचन हो। अनि शैतानले त्यही बेलामा तपाईँलाई पनि बहकाएर गलत कुरामा, साँगुरो बाटोमा, फराकिलो बाटोमा लान खोज्छ। परमेश्वरले भन्नुभयो नि, साँगुरो बाटो हिँड्नलाई गाह्रो छ, साँगुरो बाटोबाट थोरै मात्रै हिँड्छ, फराकिलोमा जो पनि जान्छ है। त्यसैले हामी हाम्रो क्रिस्चियन जीवनमा हामी कुन बाटो चुनेका छौँ, त्यो चुन्ने व्यक्तिको कुरा। अनि हाम्रो नेपालीमा पनि भन्छ नि, भिडबाट लड्ने के गाई बस्तुलाई राम राम भन्न सकिन्छ तर काठ थाप्न सकिँदैन। अब कोही त मर्नै जान्छ भने केही पनि गर्न सक्दैन। जस्तो एउटा सिक्युरिटी झुन्डेर मर्न जाँदाखेरि परमेश्वरले गएर हात थाप्नु भएर थाप्नु भएन नि।
उहाँले दिनुपर्ने चेतावनी दिनुभयो, उसले चुनेको बाटो उसले चुने, ऊ सदाको लागि नरक गयो। पछि प्रभुले त्यो एउटा सिक्युरिटीको बारेमा प्रार्थना गर्नुहुन्छ यूहन्ना 17 अध्यायमा। उहाँले भन्नुहुन्छ परमेश्वर पिता त्यो विनाशको छोरो बाहेक अरूलाई मैले जोगाएर राखेँ। अब त्यसले विनाशै चुन्छ भने परमेश्वरले बचाउनुहुन्न है। कोही मान्छेले दुष्टतालाई चुन्नुहुन्छ भने परमेश्वरले के पनि हुँदैन, के फरक पर्दैन। तर तिम्रो भविष्य पनि नरकको कुण्डमा चाहिँ हो। आमेन। यद्यपि कुनै पनि मानिस नरकमा जाँदाखेरि परमेश्वर खुसी बन्नुहुन्न। परमेश्वर कहिले पनि खुसी बन्नुहुन्न। यस विशेष गरी मत्ती 4 1 देखि 11 हामी पढेको छैन, तपाईँले कतिजनाले त्यहाँ हेर्दै गर्नुहोस्। हामी पहिला यसलाई परिचयको रूपमा हेर्दैछौँ। यस खण्डमा शैतानले येशू ख्रिस्टलाई कसरी प्रलोभनमा पारेर ख्रिस्ट येशूमाथि आफ्नो अधिकार वा प्रभुत्व जमाउन खोजेको थियो भन्ने कुरालाई येशूले आफ्ना चेलाहरूसित प्रकट गर्नुहुन्छ। उहाँले आफ्नो चेलाहरूलाई बताउनु भएको कुरा हो। नत्र भने मत्तीले यो कुरा लेख्न सक्ने थिएन। कसरी येशूले पनि हैन सेवकाई सुरु गर्दाखेरि कसरी शैतानले उहाँलाई परीक्षामा पार्यो त्यो कुरा उहाँले जानकारी दिनुहुँदछ। त्यसैले भविष्यमा चेलाहरूले पनि प्रभु येशू ख्रिस्टको सेवकाईलाई अगाडि बढाउँदाखेरिलाई कसरी शैतानले उनीहरूलाई परीक्षामा ल्याउन सक्नुहुन्छ त्यसको बारेमा जानकारी हो। त्यसैले प्रियहरू, तपाईँ कतिजना प्रार्थना गर्नुभयो, कतिजनालाई प्रार्थना गर्दाखेरि कति पीडा महसुस गर्नुभयो होला, कतिजनाले धेरै सङ्घर्ष गर्नुभएको छ, कसैले हैन शैतानसँग धेरै ठुलो मुकाबिला गरिरहनु भएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्, किनकि हामीहरूले उद्धार पाउनको लागि त्यो प्रभु येशू ख्रिस्टले त्यो सङ्घर्ष गर्नुभयो। अनि उहाँको जीवनको परीक्षा त्यो 40 दिनको प्रार्थना पछि त्यतिकैमा सिद्धिँदैन। उहाँले एकपछि अर्को परीक्षा अनुभव गरिरहनु भने सबैभन्दा डरलाग्दो परीक्षा मैले देखेको छु गेत्सेमनीको बगैँचामा हो। प्रभु येशू ख्रिस्टले जुन क्रुसबाट जानै पर्ने अवस्थामा, क्रुसको मृत्यु भोग्नु पर्ने अवस्थामा, त्यतिखेर उहाँले एउटा खतरनाक प्रार्थना गर्नुभयो। हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। उहाँले त्यो कचौरा जुन शब्द प्रयोग गरिएको छ त्यसको अर्थ के थियो त? हुन सक्छ भने यो मानव जातिलाई उद्धार दिनको लागि अरू कुनै उपाय छ भने यो क्रुसको बलिदान हटाइदिनुहोस्। तर मृत्यु बिना, क्रुसको मृत्यु बिना हाम्रो लागि उद्धार थिएन। तर परमेश्वरले के भन्नु, तर पनि मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। उहाँले जब त्यो समर्पण गर्नुभयो त्यसपछि तपाईँलाई थाहा छ येशू ख्रिस्टलाई धोकाइ, गिल्ला, निन्दा, सबै कोर्रा, सबै किसिमको छल कपट। अनि त्यसैले मैले तपाईँलाई 39 कुराको बारेमा फेरि यहाँ बताउन चाहन्छु है। कोही मान्छेहरू कहाँ छ, यहाँ मात्रै होइन अमेरिकाकोमा पनि कोहीकोमा त्यो हल्ला चलाएर रहेछ क्या। उहाँको 39 कुराको चोटले हामी निको भयो। बाइबलमा कहीँ पनि लेखेको छैन उहाँको 39 कुराको चोटले हामी निको भएन। उहाँको कोर्राको चोटले हामी निको भयो। खास कुरा चाहिँ के भने पुरानो करारमा परमेश्वरले कुर्राको दण्ड दिने क्रममा इजरायलीहरूलाई दण्ड दिँदाखेरि 40 कुर्रा भन्दा बढी नहान्नु। त्यसैले 40 कुर्रा भन्दा बढी हान्नु हुँदैन। त्यसैले उनीहरूले त्यो गनेर हान्नु पर्थ्यो। अनि प्रायः जसो इजरायलीहरूले के अभ्यास गरे भने, उनीहरूले प्र्याक्टिस गरे भने अब 40 हान्दाखेरि अब त्यसले हान्ने क्रममा चाहिँ अर्को पनि हान्नु। 41 गयो भने त हान्ने मान्छेलाई दण्ड आउँछ। त्यसैले गर्ने मान्छेले 39 कुरा चाहिँ रोक 39 भयो। त्यो चाहिँ हो क्या खास। अनि त्यसैले पछिबाट पावलले लेख्छन् मैले पनि 2-3 चोटि एक कम 40 कुरा खाएँ भनेर। अनि त्यो वाक्यलाई लिएर यसुलाई 39 कुरा मात्रै हान्यो भनेर उनीहरूले भन्छ। तर त्यो प्र्याक्टिस सुन्नुहोस्, यहुदीहरूलाई राम्रो कुरा थाहा थियो। त्यसैले येशू ख्रिस्टले क्रुसमा मारिनको निम्ति यहुदी के अरे रोमी साम्राज्यलाई सुम्पिन्छ उसले। 39 कुरा त उनीहरूले मात्र हान्यो। अनि 39 कुरा हानेर त यसो मर्नेवाला थिएन शरीरमा। त्यसैले रोमी सिपाहीलाई सुम्पियो। अनि रोमी सिपाहीको कुर्राको बारेमा मैले तपाईँलाई भनिसकेको छु। उनीहरूसँग कसरी एउटै कुरामा 5वटा अरू कुर्रा हुन्छ जसमा त्यो कुर्राभित्र चाहिँ हड्डी अनि फलामको डल्लो टुप्पा टुप्पामा राखेको हुन्थ्यो। अनि त्यसले हान्दाखेरि कुर्रा हान्दाखेरि अनि त्यहाँबाट त्यसले तान्दाखेरि मासुको त्यो हड्डीको ले चाहिँ छेद विच्छेद बनाएर त्यो सानसानो मासुको डल्लोले के अरे फलामको डल्लोले उहाँको हड्डीहरू पुरै तोडफोड गरेर भाँचिने उहाँको सम्भावना थियो। त्यति पीडा थियो।
त्यसले रोमीहरूले चाहिँ नि त्यो प्रकारले गर्थे है। अनि कहाँबाट अर्कोले आउँछ उहाँको 39 कुराको चोटमा अनि मैले अर्को एउटा अमेरिकन मान्छेको प्रचार सुनिरहेको थिएँ अनि उसले के भन्यो भने थाहा छ तपाईँलाई किन उहाँले 39 कुराको चोटमा किनभने 39वटा रोग छ अरे। अनि मैले तुरुन्तै नेटमा गएर हेरिहालेँ संसारमा 39वटा मात्र रोग छ। मैले त्यहाँनिर रिपोर्टमा हेर्न साथ झन्डै 5400 कि कति किसिमको रोग बिमारहरू छ। त्यसैले कोही गोरा मान्छेले के भन्यो भन्दैमा त्यसलाई अक्षरांश पछाउनु हुँदैन। हामी बाइबल परमेश्वरलाई धन्यवाद छ हाम्रो बाइबल नेपाली भाषामा अनुवाद गरेको छ। त्यसैले तपाईँले आफ्नो बाइबल पढ्नुहोस्। आमेन। अनि प्रभु येशू ख्रीष्टले त्यो कुरालाई बताउनुहुन्छ क्रिस्चियन जीवनमा है कसरी परमेश्वरले दिनुभएको सेवाकाईलाई रद्द पार्नको लागि शैतानले तपाईँलाई विभिन्न कुरामा विद्रोही गरेर प्रलोभनमा पारेर तपाईँलाई फसाउन खोज्छ र त्यसले तपाईँलाई तानेर लिन्छ आफ्नो एउटा कार्यकर्ता बनाउँछ। त्यसैले प्रभुले भन्नुभयो नि मण्डलीभित्र पनि के हुन्छ भने जब परमेश्वरको वचन रोपिन्छ शैतानले पनि आफ्नो त्यो चाहिँ छरेर जान्छ हो। येशू ख्रीष्टले भोग्नुभएका परीक्षाबारे कसैलाई पनि थाहा थिएन वास्तवमा, किनकि उहाँलाई उजाड स्थानमा लगेको थियो कसद्वारा? पवित्र आत्माद्वारा। त्यसैले येशू ख्रीष्टले त्यो कुरा नबताउनु भएको भए चेलाहरूले बुझ्ने थिएन। तर यो कुरा बुझ्नको लागि एकदमै महत्त्वपूर्ण छ। हामीहरूको जीवनमा परीक्षा आउँछ, पृथ्वीमा बसुन्जेल हामीले सबै समय शैतानको परीक्षाहरूको अनुभव गरिरहनेछौँ। तर परमेश्वरलाई धन्यवाद होस् हाम्रो प्रभु येशूले शैतानमाथि विजय हासिल गर्नुभएको कारणले उहाँले हामीलाई विजयमा दौडाउनुहुन्छ। आमेन। तर कोही कोहीहरू चाहिँ के हुन्छ भने उनीहरू शैतानकै कुरामा लाग्छन् उनीहरू विनाशमा जान्छन्। यो शैतान र त्यसका पापपूर्ण विचार विरुद्ध सङ्घर्ष थियो है। शैतानको कुरा के थियो भने हामीले गएको समयमा हेरिसकेका थियौँ। एशिया कति 14मा पनि हेरिसकेको छौँ कसरी शैतानले चाहिँ परमेश्वरको सिंहासनलाई कब्जा गर्ने, परमेश्वरको सिंहासनभन्दा माथि म मेरो सिंहासन खडा गर्नेछु हो। अनि परमेश्वरको मण्डलीलाई म कब्जा गर्छु, यो मण्डलीमा म राजा हुन्छु। अनि त्यो किसिमको आत्मा शैतानले विभिन्न व्यक्तिहरूको हृदयमा हालिदिन्छ। अनि ख्रिस्टको मण्डलीलाई उसले चाहिँ नि व्यभिचार, वेश्यावृत्ति, दुष्टतामा सबै कुरामा बहकाउने प्रयास गर्छ। अनि हामी होशियार गर्नुपर्छ। यस खण्डमा यसो प्रभुले हाम्रो जीवनमा आउने परीक्षाहरूमाथि विजयी हुने तरिकाहरू पनि बताउनुहुन्छ है। उहाँले प्रार्थना गर्ने तरिका सिकाउनु हुँदा भन्नुभयो हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। प्रभु येशू ख्रीष्टले आफैले त्यो परीक्षाको प्रेसरलाई अनुभव गर्नुभएको कारणले गर्दाखेरि हेर्नुहोस् है, तपाईँहरू कतिजनाले परीक्षामा जानुभएको छ, अनुभव गर्नुभएको छ? हरेकले अनुभव गर्नुभयो होला नि। तर तपाईँहरू कतिजनालाई परीक्षाको प्रेसर चाहिँ कति छ भन्ने कुरा थाहा छ? हामी कसैलाई पनि थाहा छैन, किनकि हामी सबै कुनै न कुनै रूपमा परीक्षामा फसेका छौँ। तर प्रभु येशू ख्रीष्टले पापको कुनै पनि परीक्षामा नफस्नु भएको कारणले त्यसको दबाब कति छ भन्ने कुरा उहाँलाई मात्र थाहा छ, किनकि त्यो शैतानको परीक्षाको दबाबलाई उहाँले रोकिराख्नु भयो। तपाईँले कहिलेकाहीँ यस्तो खेल्नुहुन्छ नि, त्यो प्रेसर होइन, कसको प्रेसर कति छ भनेर। अनि प्रभु येशू ख्रीष्टले शैतानसँग गर्नुभएको यो मुकाबिला उहाँले अनुभव गर्नुभएको कारणले त्यसको दबाब उहाँलाई मात्र थाहा छ। त्यसैले उहाँले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि पनि के भन्नुभयो, हामीलाई परीक्षामा नल्याउनुहोस्, प्रभु हामीलाई बाइबल नपढ्ने परीक्षामा नल्याउनुहोस्, हामीलाई विद्रोही बन्ने परीक्षामा नल्याउनुहोस्, हाम्रो तपाईँको मण्डललाई भत्काउने परीक्षामा नल्याउनुहोस्, हामीलाई दुष्ट व्यक्तिहरूसँग सङ्गत गर्ने परीक्षामा नल्याउनुहोस्, हामीलाई प्रार्थना नगर्ने परीक्षामा नल्याउनुहोस्। अनि कोही कोही मान्छेहरू तिनीहरूले प्रार्थना गरेर के भयो त, मैले त पाप गरेँ। भन्नुहोस् त, येशू ख्रीष्टले प्रार्थना गर्नुभएको थिएन र यहुदा इस्करियोतले पापै गरिरहेको थियो कि थिएन? तर त्यसको अन्त के भयो? परमेश्वर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3.5 वर्ष सिध्यो। परमेश्वरले अरू मौका दिनु होला, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 10 वर्ष।
तर पनि त्यो अटेरी भयो भने उसको लागि कुनै पनि मौका हुने छैन। त्यसैले उहाँले भन्छ हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनकि हामीलाई पाप गर्ने परीक्षामा दुष्टले आएर ल्याउने हो नि त है। त्यसैले त्यो दुष्टबाट, दुष्ट व्यक्तिहरूबाट, दुष्ट शैतानका आक्रमणहरूबाट, दुष्ट विचारहरूबाट, दुष्ट छलकपटका सोचहरूबाट चाहिँ छुटाउनुहोस्। अनि जसले प्रार्थना गरे उनीहरूले छुटे, जोहरू प्रार्थना गरे उनीहरू दुष्टमै गए। त्यसैले प्रभुले प्रार्थना गर्न सिकाउनु, किनकि उहाँले त्यो सङ्घर्ष गर्नुभयो। यस खण्डमा हामीले शैतानको रणनीतिलाई देख्दछौँ, साथै विजयको बाटोलाई पनि देख्दछौँ। शैतानले कसरी हामीलाई परीक्षामा पार्न खोज्छ र त्यहाँबाट कसरी उम्कने बाटो त्यो पनि प्रभुले देखाउनुहुन्छ। सुन्नुहोस्, हामी सबै परीक्षामा पढ्छौँ। परीक्षाको समयमा यदि हामीले येशू ख्रीष्टमाथि हाम्रो ध्यान केन्द्रित गऱ्यौँ भने है, येशू ख्रीष्टमाथि हामीले ध्यान केन्द्रित गऱ्यौँ भने हामी उहाँको विजयमा प्रवेश गर्न सक्छौँ। किनकि हाम्रा प्रधान पुजारी येशू ख्रीष्ट मात्र हाम्रो पुजारी हुनुहुन्छ। उहाँ प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। हाम्रो दुर्बलतामा हामी कमजोरमा पर्दाखेरि, किनकि उहाँले त्यो सबै कुरा अनुभव गर्नुभयो, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो। हामी जस्तै सबै कुरामा तपाईँलाई जे परीक्षा आएको छ प्रभुले ती सबै परीक्षा अनुभव गर्नुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। हिब्रू 4:15 र पनि पाप रहित, उहाँले पाप गर्नु भएन। उहाँले सबै परीक्षा अनुभव गर्नुभयो र पनि उहाँले पाप गर्नु भएन। त्यसैले उहाँ मात्रै हाम्रो एउटा नमुना, हाम्रो मोडल, येशू ख्रीष्ट मात्रै हाम्रो असल हिरो हुनुहुन्छ। आमेन। परीक्षा है सबैको जीवनमा आउँछ, तर सबैजना परीक्षामाथि विजय हुन सक्दैनन्। सबैको जीवनमा परीक्षा, तर सबैजना परीक्षामाथि विजय हुन सक्दैनन्, किनकि परीक्षाको समय परीक्षामाथि विजय हुनुभएको प्रभुलाई उनीहरूले हेर्दैनन्, उनीहरूले शैतानलाई हेर्छ। हो ल आयो फेरि त्यसले मलाई तर्साउन आयो, फेरि मलाई आयो भनेर उनीहरू चाहिँ तर्सेर बसिरहन्छ। कोही क्रिस्चियनहरू जहिले पनि दुधेवालाकै हुन्छ। कोही बच्चाहरू कहिले पनि परिपक्व नहुने, अनि मैले उनीहरूको नाम पनि राखेँ बुढो बच्चा। अनि उनीहरूले यो बेलासम्ममा प्रभु यीशु ख्रीष्टको वचनमा हुर्केर रोगीहरूलाई प्रार्थना गरेर होइन, आफै विश्वासमा दह्रो भएर सुसमाचार प्रचार गरेर प्रभुको काममा अगाडि बढिसक्नु पर्नेमा उनीहरू जहिले पनि पास्टर मलाई भेट्न आएन भनेर उनीहरू गनगनाइरहेको हुन्छ। हो किन? बुढो बच्चा उसलाई जहिले पनि खटै बिचरा बुबु खाऊ। त्यो बुबु पनि फेरि अब त्यो बोतलमा हालेर त्यो धेरै तातो होला, फेरि पोल्ला, अलि सेलाएर है गर्दै छान्दै यसो हातमा यसो गर्दै खुवाउनु पर्ने अवस्था हुन्छ। किनकि परीक्षाको समय परीक्षामाथि विजयी हुनुभएको प्रभुलाई उनीहरूले नहेरेको कारणले उनीहरू जहिले पनि समस्यामा पर्छन्। अनि प्रभु यीशुलाई हेर्नुपर्ने कारण के त? हिब्रू 2:18 बताउँछ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो, प्रभु यीशुले कष्ट भोग्नुभयो र उहाँ परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। तपाईँ परीक्षामा पर्दाखेरि प्रभु यीशु मलाई सहायता गर्नुहोस्, उहाँले सहायता गर्नुहुन्छ। आमेन। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। मानिसलाई आइपर्ने परीक्षा बाहेक हामी अरू परीक्षामा परेका छैनौँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अरू मान्छेहरू साथीभाइहरू विश्वासयोग्य छैनन्। कतिचोटि श्रीमतीहरू विश्वासयोग्य हुँदैन, कतिचोटि श्रीमानहरू विश्वासयोग्य हुँदैन, त्यसैले उनीहरूको घर परिवार फुटेर जान्छ। तर हाम्रो परमेश्वर जहिले पनि विश्वासयोग्य हुनुहुन्छ। उहाँले कहिले पनि धोकेबाज गर्नुहुन्न, उहाँले कहिले पनि तपाईँलाई छोडेर जानुहुन्न, उहाँले त्याग्नुहुन्न, उहाँले जहिले पनि तपाईँलाई सम्हाल्नुहुन्छ। त्यसैले उहाँ भरोसा योग्यको व्यक्ति परमेश्वर। त्यसैले बाइबलले पनि भन्छ नि, श्रापित हो त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ। त्यसैले हामी कुनै पनि मानिसमाथि भरोसा राख्दैनौँ।
भरोसा चाहिँ हामीले परमेश्वरमाथि मात्र राख्छौँ। उहाँले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। हाम्रो शक्तिभन्दा बाहिरको परीक्षामा पर्न दिनुहुन्छ, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुन्छ। त्यसले मलाई परीक्षामा पार्यो अनि मैले चाहिँ परीक्षामा फसेँ। कहिलेकाहीँ मान्छेले भन्छ नि म भर्खर रक्सीखानबाट छुटकारा पाएको, अनि त्यहाँबाट त्यो मान्छेले मलाई पानी खान गएको थियो अनि पानीमा त रक्सी पो मिसाएर दिएछ अनि मैले त खाइदिएँ। त्यो रक्सी गनाउँदैन, पानीमा हाले पनि रक्सीको बास्ना आउँदैन त। त्यो मान्छेहरूको किन बाना, मैले रक्सी खाएँ भने भइहाल्यो नि, म हो किन भन्नु त, ल बाना किन बनाएर। उसले के भने परीक्षाको साथसाथै उम्कने बाटोलाई उसले रद्द गर्यो। ऊ चाहिँ परीक्षामै पढ्न चाह्यो। उसले अरूलाई म परीक्षामै पढेर देखाइदिन्छु, म तिनीहरूलाई देखाइदिन्छु, म पापै गरेर देखाइदिन्छु। गरेर देखाऊ, के भएको छ, त्यसले तिम्रै जीवनमा असर पर्छ होइन? त्यसले अरूलाई त केही पनि असर गर्दैन नि त। तर प्रभुले दिनुभएको उम्कने बाटोलाई पछ्यायो भने यसरी तिमीहरू त्यसलाई खप्न पनि सक्छौ। त्यसले परीक्षामाथि विजय हुन सक्छौ। 1 कोरिन्थी 10:13। परीक्षाको समय हामीले हाम्रो आँखा कसमाथि लगाउँछौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले नै विजय वा हारको निर्धारण गर्दछ। तपाईँलाई परीक्षामा आउँदाखेरि कसमाथि आँखा लाउनु छ? कसैले जाँचको कुरा गर्यो भने कसैले चिटमा आँखा लाउँछ। मलाई इन्डियामा पढ्दाखेरि एउटा यस्तो समस्या परेको थियो, त्यो साथी कहिले नपढ्ने है, अनि त्यहाँबाट भारतका चिया खान जाउँ भने अब कहिले चिया नखाने मान्छे किन चिया खानु, ल जाउँ न त जाउँ भनेर उसले बाहिर यसो बजारमा गएर के खानेकुरा खुवायो। अनि खुवाएपछि सुटुको हुन्छ, भरत जाँचमा देखाउनु पर्छ है, जाँचमा देखाउनु पर्छ है भने अब पढ्छ कि पर्दैन मलाई थाहा छैन गर्ने होइन। अनि प्रभुलाई धन्यवाद होस्, जाँचमा बस्दाखेरि खुसीको कुरा के भयो भने म अगाडि बेन्चमा परेँ, ऊ सबैभन्दा पछाडि बेन्चमा परेँ क्या। अनि मैले केही पनि चिट चढाउनु परेन। पछि उसलाई बिचरालाई उसले चिट बनाएर ल्याएछ त्यो साथीले। अनि सर पहिला त्यहाँ क्लासमा सर बस्दैनन् क्या उहाँ, अनि त्यहाँबाट झ्यालबाट हेर्छ उसले, अनि झ्यालबाट यसो हेरेर उसले चिट ल्यायो। अनि त्यहाँबाट अगाडि आएर तपाईँ चिट लुगाउनुहोस्, म तपाईँलाई एउटा मौका दिन्छु। अनि उहाँ जानुभयो। अनि फेरि ऊ हेर्दैछ, फेरि उसले चिट चोर्दैछ। अनि फेरि आयो, तपाईँ फेरि चिट लुकाउनुहोस्, चिट नगर्नुहोस्, म तपाईँलाई दोस्रो मौका दिन्छु। अनि त्यसपछि ऊ फेरि गयो। अनि तेस्रोचोटि उसलाई भेटायो, भाइ रेस्टिकेट कलेजबाट आउट सिधै। तर मलाई चाहिँ समस्या परिरहेको थियो कि अब उसलाई चिट देखाउनु सरले त हेरिरहेको हुन्छ नि, त्यहीँबाट नहेरे पनि झ्यालबाटै हेरिरहेको हुनसक्छ। अब अहिले त CCTVबाट छ है, त्यहाँबाट हेरिरहेको हुनसक्छ, तपाईँले चोरेको कुरा सबै थाहा हुन्छ है। अनि त्यसै कारणले हामीहरूलाई उम्कने बाटो हामीले पछ्याएनौँ भने, त्यो पापमा फस्यो भने उसको आफ्नै कारणले ऊ फसेर जान्छ। त्यसैले हाम्रो आँखा कसमाथि लगाउँछौँ त्यसले नै हाम्रो विजय वा हारको निर्धारण गर्छ। सुन्नुहोस्, हिब्रू 12:2 भनेको छ नि, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यसुलाई हेरौँ। जुन विश्वास येशू ख्रीष्टले हाम्रो निम्ति सुरु गर्नुभयो त्यसलाई उहाँले नै पुरा पनि गर्नुहुन्छ यदि हामीले यसुलाई हेऱ्यौँ भने। आमेन। त्यसैले हाम्रो ध्यान चाहिँ कुनै व्यक्तिमा होइन प्रियहरू, हाम्रो ध्यान हामीले येशू ख्रीष्टमा हेर्नुपर्छ। येशू ख्रीष्टको परीक्षा मानव इतिहासभरि नै सबैभन्दा रहस्यात्मक द्वन्द्व हो, सबैभन्दा रहस्यात्मक लडन्त हो र येशू र शैतानको बीचमा भएको एउटा व्यक्तिगत लडन्त थियो त्यो, जसलाई प्रभु येशू ख्रीष्टले विजय हासिल गर्नुभयो। यो लडन्तको निम्ति येशू ख्रीष्टले गर्नुभएको तयारी हामीले हेर्नुपर्छ। कसरी प्रभु येशू ख्रीष्टले शैतानसँग लड्नको लागि आफूलाई तयारी भएर आउनुभयो।
हुन त येशू ख्रीष्ट जन्मिँदाखेरि नै हामी देख्छौँ, तपाईँलाई थाहा छ उहाँलाई जन्मको समयमा उहाँलाई मार्नको लागि हेरोद राजाले कत्रो प्लान गर्यो हो। अनि झन्डै परमेश्वरले रातारात उनीहरूलाई मिश्र देशमा भगाउनु भयो है। युसुफ र मरियमलाई चाहिँ रातारातै भगाउनु भयो, तर त्यो बेलामा धेरै बालबच्चाहरू चाहिँ इजरायलमा मारियो। हेरोद राजा डराएका थिए, तर परमेश्वरले बचाउनु भयो। उहाँको जन्मिँदाखेरि नै शरणार्थी भएर जन्मिनु पर्ने अवस्था आयो, तर परमेश्वरले कसरी उहाँलाई हरेक कुरामा डोर्याउनुहुन्छ, उहाँले त्यसको लागि तयारी गर्नुहुन्छ। अनि उहाँले लड्नको निम्ति गर्नुभएको अर्को तयारी, परीक्षा र विजयलाई हामी अगाडि हेर्नेछौँ। र उहाँले गर्नुभएको तयारी मत्ती 4 को 1 र 2 पदमा हामी हेरौँ। त्यहाँनिर मत्ती 4 को 1 र 2 पदमा है म पढिदिन्छु। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उचाड स्थानमा लगिनु भयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। यहाँनिर तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उचाड स्थानमा लगिनु भयो भने त मत्तीले तब भन्ने शब्द प्रयोग गरेका छन्, तर मर्कुसले तुरुन्तै भन्ने शब्द प्रयोग गरेछ। उहाँले पानीको अवस्था लिएपछि तुरुन्तै पवित्र आत्माले उहाँलाई परीक्षामा लानुहुन्छ। यो घटना येशूको पानीको बप्तिस्मा लगत्तै भएको छ है, जुन कुरा हामी 13 देखि 17 मा हेरौँ। मत्ती 3 को 13 देखि 17। तब येशू गालिलबाट यूहन्नाका तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो, तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईबाट बप्तिस्मा लिन आवश्यक छ र के तपाईँ मका आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए। यसको बारेमा हामीले पहिले अध्ययन गरिसकेका छौँ। त 19 पदमा अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो, अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ है ढुकुर जस्तै गरी ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। हेर्नुहोस् है त, बप्तिस्मामा राजा येशूलाई आफ्नो सेवकाईको निम्ति निर्देशित वा आज्ञा गरिन्छ है। उहाँको सेवकाईको निम्ति अब परमेश्वरको अभिषेक पवित्र आत्मा उहाँमाथि आउनुहुन्छ र मत्तीले येशू ख्रीष्टलाई राजाको रूपमा प्रस्तुत गर्दछन्। येशू राजाहरूका राजा है, उनले राजाको रूपमा प्रस्तुत गर्छन्। त्यसै कारण उनले येशूको राजकीय वंशावली हो, मत्तीले लेख्छन् त्यो अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली, उहाँको राजकीय वंशावली, उहाँको जन्म, ज्योतिषहरूको राजकीय भेटघाट जहाँ येशूलाई राजाको रूपमा आदर गर्छ। उनीहरूले सुन, धुप र मुर भेटी चढाउँछन्, जुन राजालाई चढाउने भेटी थियो त्यो। अनि तिनीहरू पूर्वबाट आएका राजा घोषणा गर्ने अधिकारीहरू, अफिसल्सहरू थिए। यो व्यक्ति राजा हो भनेर घोषणा गर्ने अधिकारी थिए ती ज्योतिषहरू। अनि उहाँको बप्तिस्मामा पवित्र आत्माको अभिषेक र परमेश्वर पिताको घोषणा हामी देख्छौँ है, यिनी मेरा प्रिय पुत्र र यिनीसँग म अति प्रसन्न छु। त्यसैले प्रभु येशू ख्रीष्टले 30 वर्ष जब उहाँले 30 वर्षको उमेरमा सेवकाईमा आउनुभयो, परमेश्वर एकदमै प्रसन्न हुनुभयो। येशू ख्रीष्टले परमेश्वर पितालाई खुसी पार्ने जीवन जिउनु भयो। अनि आज तपाईँ र मलाई पनि हामी कसलाई खुसी पार्दैछौँ? हामी परमेश्वरलाई खुसी पार्छौँ कि शैतानलाई खुसी पार्छौँ? त्यसैले तपाईँको चुन्ने कुरा। अनि परमेश्वर पिताले भन्नुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। परमेश्वर पिता खुसी हुनुहुन्थ्यो। यी सबै कुरा उहाँले मानव जातिको पापबाट उद्धार गर्नको निम्ति राजाको रूपमा आज्ञा र अभिषेक आउँदछ। यी सबै मानव जातिलाई उद्धार गर्नको लागि उहाँले राजाको रूपमा उहाँले आज्ञा गर्नुहुन्छ है। उहाँले शैतानका सबै अधिकारलाई रद्द बनाउनुहुन्छ अनि उहाँलाई त्यो काम गर्न सक्नको लागि परमेश्वरले अभिषेक दिनुहुन्छ, किनकि अभिषेकले हाम्रा सबै जुवाहरूलाई बाँचिदिन्छ, हामीलाई शुद्ध। त्यसैले आज हामी जो पवित्र आत्माको भरपुरी लिन आइराखेका छौँ नि, किन हामीलाई पवित्र आत्माको अभिषेक चाहिन्छ। त्यसले हाम्रा सबै जुवाहरूलाई बाँच्दिन्छ यदि हामीले बाँच्न दिउँ भने।
म तपाईँलाई बताउँछु, तपाईँ पवित्र आत्माको भरपुरी भनेको खालि लड्नुसँग मात्रै सम्बन्ध छैन। त्यसैले मैले देख्छु कतिजना बच्चाहरू म लड्दिनँ आज भनेर उनीहरू चाहिँ ल यसरी बसिरहेको हुन्छ नलड्ने भनेर। तपाईँ पवित्र आत्माले भरि नै हृदय चाहिँ लिएर बस्नु पर्यो क्या। आमेन। तपाईँ पवित्र आत्मा, मलाई प्रभु यीशु ख्रीष्ट पवित्र आत्माले भरिनु त लड्यो भनेर त्यहाँ गवाई दिएको छैन। उहाँ पवित्र आत्माले भरिनु भयो। आमेन। तर पवित्र आत्माको शक्तिमा लड्नु भयो भने के बिग्रेला? तपाईँ टाउको त फुट्दैन नि त। त्यसैले तपाईँमा ठिक आत्मा लिनु पर्यो। आमेन। म परमेश्वरको आत्माद्वारा भरिन चाहन्छु आज, किनकि मलाई उहाँको आत्माको अभिषेकको खाँचो छ। आमेन। त्यो आत्मा चाहिँ हामीमा आउनु पर्छ। येशूको परीक्षामा उहाँ राजा हुनुहुन्छ भन्ने कुरालाई पनि प्रमाणित गरिन्छ। येशू राजा हुनुहुन्छ, उहाँ राजाहरूका राजा। त्यो प्रमाणित गरिनको लागि पनि उहाँ परीक्षामा प्रवेश गर्नुभयो। सुन्नुहोस्, घोषणा गरेर मात्र भएन नि त, प्रमाणित गरेर पनि देखाउनु पर्यो नि। आमेन। तपाईँले 10 क्लास पास गरे, मैले गरेँ भनेर मात्र भन्नु नि, तपाईँले जाँच क्लासमा जाँच दिन बस्नु पर्यो नि। अनि तपाईँले त्यहाँबाट पास गरेर निस्किनु पर्यो नि। हो, त्यसैले येशू ख्रीष्टको राजा बन्ने अधिकार छ, किनकि उहाँ त्यो परीक्षामाथि विषय हुनुभयो। उहाँ राजा हुने अधिकार भएको कारणले उहाँले राज्य पाउने अधिकार पनि उहाँसँग छ। आमेन। त्यसैले त परमेश्वरले प्रार्थना गर्न सिकाउनुहुन्छ नि, परमेश्वर तपाईँको राज्य आओस् पृथ्वीमा। तपाईँको राज्य। हामीलाई मानिसको राज्य चाहिँदैन, हामीलाई नेताहरूको राज्य चाहिँदैन, हामीलाई आफ्नै स्वार्थको राज्य चाहिँदैन, हामीलाई व्यभिचारको राज्य चाहिँदैन, हामीलाई पापको राज्य चाहिँदैन, हामीलाई हत्याको राज्य चाहिँदैन, हामीलाई अपहरणको राज्य चाहिँदैन, हामीलाई परमेश्वरको राज्य चाहिन्छ। आमेन। हामीलाई परमेश्वरको राज्य चाहिन्छ। उहाँलाई आफ्नो मानिसहरूलाई उद्धार गरेर तिनीहरूमाथि शासन गर्ने अधिकार पनि छ। है, मानिसहरूलाई पापको दासत्वबाट छुटकारा दिएर ख्रीष्टको शासन गर्ने अधिकार येशू ख्रीष्टलाई छ। त्यसैले येशूको शासनलाई लत्याएर म शासन गर्छु भन्ने आत्मा ल्याउनु हुँदैन। सुन्नुहोस्, म यस मण्डलीमा यो गर्छु त्यो गर्छु भनेर त्यो खालको आत्मा ल्याउनु हुँदैन। सुन्नुहोस्, प्रभु यीशुले के भन्नुभयो थाहा छ? फसल त प्रशस्तै छ तर खेताला भने कमी छन्। यसकारण फसलका प्रभुसित आफ्ना खेतमा खेतालाहरू पठाइदिउन् भनी बिन्ती गर। फसलका प्रभुसित खेतालाहरू पठाइदिउन् भनी। त्यसैले यो मण्डलीमा म 10 जना अगुवा खडा गर्छु भन्यो भने त्यो कसको वाक्य? कसको वाक्य भन्नुहोस् त? कसको? शैतानको। किनकि मण्डलीमा प्रभु येशू ख्रीष्टको खेताला चाहिन्छ, किनकि उहाँले भन्नुभयो उहाँको फसलमा उहाँको हृदयका खेतालाहरू चाहिन्छ। आमेन। मान्छेका खेतालाहरू, मान्छेले पठाएका खेतालाहरू त खालि पैसा खाने मात्र हुन्छ, चोर्न मात्र हुन्छ। विगतको कुराले पनि हामीले अनुभव भइसकेको छ। त्यसैले मैले प्रार्थना गरिरहेको छु, प्रभु तपाईँको हृदय भएका खेतालाहरू मात्र हाम्रो मण्डलीमा दिनुहोस्। आमेन। तपाईँको मुहारको खोजी गर्ने खेतालाहरू हामीलाई दिनुहोस्। तपाईँको गोजीको खोजी गर्ने खेताला चाहिँदैन। कोही खेताला खालि गोजी मात्रै खोज्छ। हामीलाई परमेश्वरको मुहार खोजी गर्ने खेताला चाहिन्छ। तिनीहरूमाथि शासन गर्ने अधिकार चाहिँ प्रभु येशूलाई छ, किनकि उहाँ त्यो परीक्षामा विजय हुनुभयो अनि उहाँले त्यो प्रमाणित पनि गरेर देखाउनु भयो। खालि घोषणा गरेर मात्र हुँदैन। परमेश्वरको घोषणा र परीक्षामाथि विजयले उहाँको राजत्वलाई प्रमाणित गर्दछ। है, येशू ख्रीष्ट उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने जुन घोषणा पिताले गर्नुभयो र अनि उहाँको परीक्षामाथिको विजयले उहाँ राजा हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछ। सुन्नुहोस्, उहाँको बत्तिसमा 30 वर्षमा सबैभन्दा ठुलो विजय थियो, किनकि परमेश्वर पुत्रले आफ्नो सेवकाई अब सुरु गर्दै हुनुहुन्छ। किनकि 30 वर्षसम्म विचार गर्नुहोस्, उहाँ एउटा अपरिचित साधारण महत्त्व नभएको व्यक्तिको रूपमा रहनुभयो।
कसैले पनि चिनेको थिएन नि त 30 वर्ष अगाडिसम्म। निश्चित व्यक्तिहरूलाई मात्र थाहा थियो, तर पनि उहाँको पूर्ण शक्तिको बारेमा थाहा थिएन। उहाँले आज्ञाकारी पुत्रको रूपमा रहेर परमेश्वरको समयलाई पर्खिनु भयो। विचार गर्नुहोस्, उहाँले हतार गर्नु भएन, उहाँले 30 वर्षसम्म पर्खिनु भयो, उहाँले अध्ययन गर्नुभयो, उहाँले अध्ययन गर्नुभयो। अनि बप्तिस्मा पछि मर्कुसले 1:12 लेख्छन्, तुरुन्तै दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा यसो उजाड स्थानमा लगिनु भयो। बप्तिस्मा पछि तुरुन्तै भन्ने शब्द मर्कुसले प्रयोग गर्छन्। मानव इतिहासकार महान इतिहासकार एर्नल्ड टोइनबी भन्ने एकजना व्यक्ति रहेछ, उसको नाम टोइनबी ले भनेका छन् कि मानव सभ्यताको सबैभन्दा खतरनाक अवस्था चाहिँ जब उसले आफैलाई सुरक्षित र अर्को चुनौती छैन भन्ने ठान्छ। सुन्नुहोस्, परीक्षा जीवनभरि नै आउँछ, एउटा परीक्षापछि अर्को परीक्षा हुन्छ। अब परीक्षा सिद्धि, अब म सुरक्षित भएँ भनेर तपाईँले बस्न सक्नुहुन्न। एलिया अगमवक्ताले पनि, सुन्नुहोस्, तपाईँलाई थाहा छ नि, एलिया अगमवक्ताले कार्मेल डाँडामा बालका सबै अगमवक्ताहरू, झुटा शिक्षकहरू र झुटा पुजारीहरूलाई नष्ट पारेका थिए, जुन कुरा पहिलो राजा 18 अध्यायमा पाउँछौँ। ऊ आफ्नो विश्वासमा खडा भएर परमेश्वरसित प्रार्थना गर्छन् उसले, अनि उसले सयौं झुटा पुजारीहरूमाथि विजय हासिल गर्छ, 450 अगमवक्ताहरू वास्तवमा। तर पहिलो राजा 19 अध्यायमा आउँदाखेरि उनी जिजबेलको उपस्थितिबाट, इजबेल महारानीको उपस्थितिबाट ज्यान जोगाउनलाई भाग्दछ। हेर्नुहोस्, बालका 450 पुजारीलाई संहार गरेर एउटा स्त्रीबाट चाहिँ किन भाग्दैन? त्यो तन्त्र मन्त्रले भरिएको स्त्री। अनि किन? अनि उनले प्रार्थना गर्छ, वास्तवमा पहिलो राजा 19:4 परमेश्वर म मर्न चाहन्छु। किन त्यसरी गर्न पर्यो? यस्ता कुराहरूबाट हामीले विजयमा कसरी रहिरहने भन्ने पाठलाई सिक्नुपर्छ। हामीले शैतानको एउटा शक्तिमाथि विजय हासिल गरेपछि अर्को शक्तिमाथि पनि विजय हासिल गर्न सक्छौँ। आमेन। हामी फेरि त्यहाँबाट पराजित भएर भाग्नु पर्दैन। अनि तुरुन्तै येशू ख्रीष्ट बप्तिस्माको विजयबाट शैतानसँग द्वन्द्वमा प्रवेश गर्नुहुन्छ हो। अनि प्रभु येशू ख्रीष्ट त्यहाँबाट द्वन्द्वमा प्रवेश गर्नुहुन्छ र आजलाई हामी यहाँसम्म राख्छौँ र हामी पवित्र आत्माको भरपुरीको लागि जान्छौँ। आमेन। र हाम्रो क्वायरको भाइहरू अगाडि आइदिनु होला र हामी सबै आँखा चिम्लेर हामी सबै खडा हौँ केही समय र हाम्रो हृदयलाई हामी तयारी गरौँ। Jesus, Prabhu.
अनि मलाई चाहिँ के दर्शन दिनुभयो भने अहिले भर्खरै परमेश्वरलाई धन्यवाद होस्। म चाहिँ पवित्र आत्मा भर्दा भर्दै मलाई एकदम पवित्र आत्माले छुनुभयो। अनि मलाई चाहिँ परमेश्वरले जहिले पनि मेरो यो शिरमा चाहिँ यस्तो हात राख्नुहुन्छ, छोरी तिमी नरुवा, तिमी किन रुन्छौ, तिमीलाई सङ्कटमा जस्तै सङ्कटमा पऱ्यो नि म सहारा छु भनेर भन्नुभयो। अनि प्रभुलाई धन्यवाद। मेरो परिवार नभए नि मेरो प्रभुले मलाई सम्हाल्नु भएको छ। अहिलेसम्म म आफ्नो सोझो बाटो हिँडेर काम गर्छु। प्रभुले मलाई असल मेरो मित्र हुनुहुन्छ। प्रभु मेरो गोठालो मेरो परिवार हुनुभएको छ। अहिलेसम्म मलाई स्वस्थ राख्नुभएको छ। प्रभुलाई धेरै धन्यवाद। भन्नुभयो नरुवा छोरी, तिम्रो साथमा म छु, तिमी डराउनु पर्दैन, कोही देखेर नि तिमीलाई म असल तिम्रो मित्र म हुँ भनेर भन्नुभयो। प्रभु मेरो गोठालो हुनुहुन्छ। प्रभुलाई धन्यवाद। जसरी पवित्र आत्माले मलाई भर्दै गर्नुहुँदा, किनभने पहिल्यै ढलाउँ जस्तो भइसकेको थियो। अनि अङ्कलले जुन प्रार्थना गर्दाखेरि म पवित्र आत्माबाट ढल्न सहायता गर्नुभयो। अनि कहाँ ढल्ने पछि फेरि उठेर बस्दा आफ्नै झोला छेउमा उठेर बसेर छु। र साथै मलाई पवित्र आत्माले चाहिँ के देखाउनु भयो भने हाम्रो मण्डलीमा एकदम तोरी फुलेको जस्तो, एकदम सुन जस्तो पवित्र आत्माले यस्तो ग्राउन्ड चौर जस्तो त्यस्तो देखाउनु भयो। परमेश्वरलाई धन्यवाद। त्यो चाहिँ परमेश्वरले हामीलाई त्यसको अर्थ छुट्याउन सहायता गर्नुभएको होस्। र परमेश्वरले मेरो त्यो साथसाथै मेरो यो दाहिने हात दुख्ने अनि खुट्टाहरू पछाडि राख्नु
पल्टी मारिराख्नु हुँदैन, मलाई दबाई पनि खाइरहेको छु मैले। र परमेश्वरले अहिले जुन पवित्र आत्मा भरिँदै गर्दाखेरि मेरो यो हात पनि चलाउन दायाँ बायाँ जतिसुकै लान पनि परमेश्वरले सहायता गर्नुभयो। परमेश्वरलाई धेरै धन्यवाद, मलाई निको पार्नुभयो, परमेश्वरलाई धेरै धन्यवाद। सबैलाई चाहिँ मलाई चाहिँ पवित्र आत्माको भरपुरीमा परमेश्वरले धेरै दर्शनहरू दिनुभएको छ र भन्नुभएको छ। मलाई धेरै कुराहरू नभन्, तैँले एउटा कुरा चाहिँ भनेर पठाउनु भयो अहिले। यो देशमा धेरै चेतावनी दिइरहनु भएको छ। यो देशलाई म एकचोटि मौका दिन्छु, यो देशले पश्चाताप गरोस् भनेर भनिरहनु भएको छ। एकचोटि मौका दिएको छु मैले यो देशलाई। यो देशको पाप स्वर्गसम्म पुगेको छ। यो देशको पाप स्वर्गसम्म पुगेको छ। यो देशलाई मैले एकचोटि मौका दिएको छु। पश्चाताप गरेर आउनुपर्छ यो देशले, नभए म यसलाई विनाश गर्छु, मलाई यति मात्रै भन्नुभएको छ। म यति मात्रै भन्छु। म पनि परमेश्वरलाई धन्यवाद दिन्छु। जब अङ्कलले हात राखेर आउँदै हुनुहुन्थ्यो अनि मेरो नजिकमा आएपछि मैले एकदमै आनन्द फिल गरेँ। अनि जब म ढलेँ अनि त्यति बेला मैले चाहिँ के देखेँ भने एकदमै स्ट्रेट एकदम साँगुरो बाटो थियो। अनि जाँदै साँगुरो सिधा स्ट्रेट बाटोमा एकदमै फराकिलो ठाउँ देखेँ। अनि त्यो ठाउँमा यति आनन्दको ठाउँ थियो। अनि त्यहाँनिर क्रुस थियो अनि ज्योति पनि मैले देखेँ। र अनि मैले के देखेँ भने त्यहाँनिर बाटो सत्य र जीवन मै हुँ, अनि घरिघरि बाटो सत्य र जीवन मै हुँ भनेर भनेको भएर मैले त्यो देखेँ। त्यही नै हो। धन्यवाद। मैले चाहिँ के फिल गरेँ भनेदेखि म सास फेर्नु गाह्रो, म एकजना बिरामी मान्छे हो, सास फेर्नु धेरै गाह्रो भयो मलाई। अनि उहाँले छुनु हुने बित्तिकै 3टा आगो मैले बलेको देखेँ। 2टा आगो माथि गयो, एउटा आगो मेरो मुखभित्र गयो, मलाई सास दिनुभयो परमेश्वरले। मलाई अहिलेसम्म पवित्र आत्माको उसमा केही पनि थाहा थिएन। आज चाहिँ अङ्कलले छुनुभयो अनि आनन्द आयो अनि तातो नि तातो भयो मेरो जिउहरू पुरै। परमेश्वरलाई धेरै धेरै धन्यवाद। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँ आफ्नो वचनमा कति विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो आत्माले हामीलाई भर्नुभएको छ, हामीलाई निको पार्नुभएको छ, हामीलाई स्वतन्त्र पार्नुभएको छ, हामीलाई चेतावनीहरू दिनुभएको छ। प्रभु तपाईँको वचनलाई ठिकसँग सुन्नलाई सिकाउनुहोस्, तपाईँको साँगुरो बाटोमा हिँड्नलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु, हामी बिन्ती गर्दछौँ हाम्रो देशको पापलाई क्षमा गर्नुहोस्। प्रभु, हाम्रो देशले तपाईँको विरुद्धमा कति धेरै पाप गरेको छ। प्रभु, यो देशको पापलाई क्षमा गर्नुहोस् र प्रभु यो देशमा तपाईँको राज्य आओस् र तपाईँको इच्छा मात्रै प्रभु यो देशमा पुरा भएको छ। हाम्रो मण्डलीमा प्रभु तपाईँको राज्य आओस् र तपाईँको इच्छा मात्रै हाम्रो मण्डलीमा पुरा भएको छ। हाम्रो मण्डलीको सिंहासनमा परमेश्वर तपाईँ राज गर्नुहोस् र तपाईँ अधीनमा लिनुहोस्। प्रभु, यो मण्डलीलाई तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, हामी प्रार्थना गर्छु आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामीमा छ भने उनीहरूलाई हामी यीशुको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुरा हुने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो मण्डलीका जति पनि सदस्यहरू देश बाहिर छन्, राज्य बाहिर छन् प्रभु, अनि उनीहरूको साथ तपाईँ रहनुहोस्, उनीहरूलाई चङ्गाइदिनुहोस्, उनीहरूको आवश्यकतामा झुटाइदिनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, यो हप्ताभरिका हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु परमेश्वर, तपाईँले साँच्चै हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस्। प्रभु परमेश्वर, तपाईँले आफ्नो मुख यस मण्डलीमाथि चम्काउनुहोस् र तपाईँको अनुग्रह देखाउनुहोस्। परमेश्वर, तपाईँले आफ्नो चेहरा प्रभु यस मण्डलीमाथि प्रकाश गरिदिनुहोस् र हामी हरेकलाई शान्ति दिनुहोस्। परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाम।